आदरणीय दर्शक बिनहरु नमस्कार 50 लाख सम्पत्ति कुम्ल्याएर दुई छोरीहरु सहित श्रीमती परपुरुषसँग फरार भएपछि दुबईमा काम गर्ने श्रीमान फेरि मिडियामा आएका छन् ठ्याक्कै चितवनकी परमिला सुनारले दुई छोरा छोरीलाई छोडेर अर्का विवाहित पुरुषसँग भागेको घटना सिलाउन नपाउँदै फेरि यो घटना बाहिरिएको छ देशमा रोजगारी नपाएपछि बेरोजगारकै कारण विदेशीका श्रीमानहरूलाई छोडेर श्रीमतीहरू आफ्ना छोराछोरीलाई नै चटक्क माया मारेर 55 डिग्रीको घाममा तातिएर कमाएर श्रीमती खुसी राख्ने ती श्रीमानलाई छोडेर पर पुरुषसँग थुप्रै महिलाहरू अहिले श्रीमान छोडेर भागेको तथ्यहरू प्राप्त भइरहेका छन् र न्युज पनि आइरहेका छन् त्यस्तै चितवनकी परमिला सुनारले दुई छोरा छोरीलाई छोडेर अर्को विवाहित पुरुषसँग भागेको घटना सेलाउन नपाउँदै फेरि त्यस्तो प्रकारको घटना तनहुँबाट बाहिरिएको छ तनहुँ जिल्ला भारुन नगरपालिका वडा नम्बर 9-22 जागरका नहकुल अधिकारीलाई पनि चितवनमा सन्तोषलाई झैँ वज्रपात परेको छ बचपनदेखि नै सँगै हुर्किएका र पछि प्रेम विवाह गरेर श्रीमती अनुपाले नै यसरी धोका दिन्छ भनेर नहकुलले सपनामा पनि सोचेका थिएनन् उनी विगत 13 वर्षदेखि दुबईमा कार्यरत छन् तर अहिले उनको साथमा न त श्रीमती छन् न त आफ्नो बच्चा नै न त कमाएको सम्पत्ति नहकुलका अनुसार करिब 50 लाख रुपियाँ श्रीमतीले हिनामिना गरेकी छिन् विवाह गरेको 15 वर्षपछि उनको सम्बन्ध यसरी टुक्रियो कि उनी ऋणमा त चुरुलुमा डुबे अहिले आफ्नो श्रीमती र छोरा दुई पनि आफ्नो साथमा छैनन् अहिले नहकुलको एउटा मात्रै माग छ कि 55 डिग्री तापक्रम सिना बगाएर कमाएको 50 लाख सम्पत्ति र दुई छोरीलाई फिर्ता देऊ अरू मलाई केही चाहिँदैन जोसँग खुसी हुन्छौ त्यहीसँग बस बस यति मात्र म चाहन्छु नहकुलको माग रहेको छ बेरोजगारका कारण विदेशीका युवाहरूले आफ्नो श्रम र पसिना बगाउँदै श्रीमतीहरूलाई सुख र छोराछोरीलाई सुख राख्ने क्रममा यति धेरै दुर्घटनाहरू निम्तिरहेका छन् श्रीमान छोडेर श्रीमतीहरू थुप्रै श्रीमतीहरू अर्कैसँग परपुरुषसँग लागेर फरार भएका थुप्रै घटनाहरू छन् त्यो घटनालाई तपाईँ के भन्नुहुन्छ तपाईँको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिनुहोला हस् त आजलाई भने यो भिडियो यति नै हेरेर साथ दिनुहुने तपाईँलाई धन्यवाद भन्दै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेको यो भिडियोबाट म किरण प्रियासिंह केसी छुट्टिन्छु नमस्कार